मैले सोचेकै थिएन कि यति अगाडि गएर मैले यति धेरैजनालाई पढाउँछु भनेर। तर जे होस् मेरो सर बन्ने इच्छा पनि पुरा भयो आज। आजको भिडियो चाहिँ म अहिले नै सुरु गर्छु। हेलो एन्ड नमस्ते गाइस। आजको भिडियो चाहिँ तपाईहरुको लागि एकदम इन्ट्रेस्टिङ भिडियो छ। आजको भिडियो चाहिँ बिहानको समयमा कम्प्युटर क्लास जान लाग्यो। भाउजू आइसक्नु भएको थियो बाटोमा। मैले पनि हल्का हल्का जोक गर्दै भाउजूलाई हँसाए। मैले यसरी भिडियो बनाउँदा भाउजू चाहिँ हाँसिरहनु भएको थियो। हिजो दिवसभरिसम्म पनि घाम लाग्थेन, आज चाहिँ ठिक्कला घामसम्म लागेको छ। हिँड्दाखेरि अगाडिबाट कार आएको, यो कारले अगाडि जानै नदिएको, दाउदा गएर अगाडि गयो, गएर कुराकानी गरियो। भाउजू र म चाहिँ डेली कम्प्युटर क्लास जान्थ्यौँ। आज चाहिँ भाउजूको साथीको त आइगिन्। भाउजूको साथीले लाइन हान्ने भनेको भाउजूको साथीको अलरेडी बोयफ्रेन्ड रहेछ। पागल भने नि आज भिडियो बनाइदिने हो मैले, ट्याङ्की ट्याङ्क आज सरकै अगाडि भिडियो भ्लग बनाइदिने यो भ्लग। फेरि पनि म तपाईँको यो भिडियोमा मेरो भिडियोमा फेरि पनि मेरो भिडियोमा म आफै जोडिन आएको हो। फेरि पनि म भिडियो ढिला नगरी यहीँ बन्द गर्छु। हल्का सानो जोक गरियो। हाम्रो 2 बजेबाट क्लास थियो। क्लासमा जाने भनेको त सरले क्लास लिनु भएको रहेछ। सानो बुझाइ गरे गरौँ। त्यो क्लास सकिने बित्तिकै हामी ल्याबमा गयौँ। ल्याबमा जाने बित्तिकै भाइले बस्ने मेरो लागि कुर्सी लिएर आइदिएको। अनि त्यसपछि कुर्सीमा बस्नलाई हामी यताउता हेऱ्यौँ। भाउजूले भन्नुभयो कि कहाँ बस्ने भनेर। मैले त्योभन्दा सुरुमै मैले एउटा कम्प्युटर समातेर बसिहालेँ। आफू चाहिँ बाटो छु नि त म, त्यसैले एउटा कम्प्युटर सुरुमै रोजिहालेँ। एकैछिन चलाउन के बसेको थियो, सरले त फेरि मलाई थ्योरी पढ्न कम्प्युटर क्लासमा बोलाइहाल्नु भयो। कम्प्युटर क्लासमा त कोही पनि थिएनन्। त्यसपछि एक्लै बसेको कम्प्युटर सर पढाउने ठाउँमा। त्यसपछि अगाडि पछाडिको त कोही पनि थिएनन्। त्यसपछि मैले त जे पाएँ त्यही चलाइदिएँ। त्यसपछि एकैछिनपछि फेरि सर र पढ्ने स्टुडेन्टहरू सबै आए। आउने बित्तिकै सरले त मलाई सुरुमै उठाएर अर्जुनले आज पढाउँछ भनेर अगाडि पठाइदिनु भयो। अगाडि पठाउने बित्तिकै त्यसपछि मैले चाहिँ लोकसेवाका कीहरू हान्न सिकाएँ, यसरी हान्नुपर्छ भनेर। त्यसपछि भिडियो बनाइसकेपछि नाम प्रकाश सबैभन्दा हेर्सम छन्, मन्दा नि हेर्सम छन् नि। हामी भर्खरै हो त्यहाँ कम्प्युटर क्लासबाट आयौँ। अहिले चाहिँ यहाँ काम मेरो छ। अब एकछिनमा ट्याक्क हामी घरतिर जान्छौँ। मोबाइल यसरी समात्नुपर्छ भनेर साथीलाई सिकाएँ। यसो हामी चाहिँ अहिले यता कम्प्युटर क्लासदेखि बाहिर निस्केर यता यसो साइडतिर भिडियो भ्लग बनाउनको लागि आइरहेछौँ। अनि यता जाउँ न, ऊ चाहिँ मेरो साथी अर्जुन। हेलो गाइस। तिनले बोलेपछि हामी चाहिँ ढिला नगरी घरतिर फर्किहाल्यौँ। धेरै दिन बाद त्यो दारी नकाटेको, हेर्दा पनि नराम्रो देखाएको थियो। त्यसैले आजले यसो दिन मिलाएर दारी सारी काट्यौँ भनेर चाहिँ मन लागे। अनि मैले चाहिँ दारी घरमै काटेको। काटिसकेपछि मेरो फाइनल लुक्स यस्तो थियो। यतिको लुक्स भएपछि त केटीहरूले हेरिहाल्ला नि त होइन र। अनि आजको दिन चाहिँ हेर्दा हेर्दै बित्यो, काम पनि डुब्यो। आजलाई चाहिँ यति नै, भेटौँला अर्को भिडियोमा। बाई बाई गाइस।